कैकेहीलाई कुरा सामु नेमा खुन्जिन रिसले चुरा नराइरा राम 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 भन्छिन दशरथलाई रामचन्द्रलाई पन दशर भरथलाई राजा कैकेहीको कुरा सुन्दा थाल्यो मन कामना दशरथ राजाको थली हाले मूर्छा परे सकेनन् मन थाम्न नारायण राम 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 रामलाई पन बास वनवास पठाउने कुरा सुनेपछि चाहिँ दशरथ राजा चाहिँ एकदमै आफ्नै सन्तानलाई चाहिँ वनवास पठाउनलाई कसले सक्थ्यो र एकदमै सहन नसकेर ढलिहाले। त्यति बेला चाहिँ रामचन्द्रले सम्झाउँदै बिन्ती गर्नुहुन्छ, बिन्ती गर्छन् रामचन्द्रले दशरथलाई पनि राजा प्रजा खुसी पारुन भाइ भरतले अनि कति पिर नमानेर जान्छु मनमा मनि खुसी मनले बिदा दिनुस् पिताजीले पनि नारायण राम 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 जान्छु बनवास यसरी चाहिँ वनवास अब आफ्नै माताको चाहिँ हुकुम भइसकेपछि वनवास जान्छु भनेर चाहिँ आफ्नै आमाहरूसँग सुमित्रा कौशल्याताहरूसँग चाहिँ आशीर्वाद भनेर लिन जानुहुन्छ। त्यसै बेला चाहिँ सुमित्रा आफ्नी माता कौशल्या माताले आमाले चाहिँ आफ्नो छोरालाई बाबु तिमीलाई भोक लागेको होला केही खाएर जाऊ। आफ्नै छोरा चाहिँ वनवास जानु पर्दाखेरि चाहिँ एकदमै पीडामा आफ्नो मायाले सुमसुम्याउँदै आफ्नो छोरालाई केही खाएर जाऊ बाबु भनेर भन्छिन्। त्यसै बेला चाहिँ रामचन्द्रले भन्नुहुन्छ गयो खाने बेला मकन त मिल्यो राज्य बनको भरतले राज्य पाए उही यही बसी गरुन राज्य जनको